राष्ट्रिय प्रजातन्त्र पार्टी स्टन्टमा र नक्कली कुरामा विश्वास गर्दैन यति मात्र भनेको त्यो स्टन्ट हो र माने हैन म तपाई यी कुराहरू एस्ता कुराहरू म कुनै एउटा पार्टीको टिप्पणी गर्न चाहन्न एस्ता स्टन्ट बाजीहरू कति टिकेर जान्छन् हैन यो अग्नि परीक्षामा राष्ट्रिय प्रजातन्त्र पार्टी त उत्रेर यहाँ आइसकेको भोलि प्रहरीको प्रमुखलाई पनि बयान लिनुपर्ने अवस्था होला गृहमन्त्रीलाई अर्थमन्त्रीलाई पनि बयान लिनुपर्ने अवस्था होला त यो सीआईबीले बयान लिन सक्छ त प्रजातन्त्र पार्टी स्टन्ट बाजी र नक्कली कुरामा विश्वास गर्दैन राजस्वले छानबिन सुरु गरेको छ अब अहिले प्रहरीलाई अथवा अरूलाई दिन मिल्दैन उसैले टुङ्ग्याउँछ भन्यो आखिर त्यो दिन मिल्यो त अहिले फेरि प्रहरीलाई सीआईबीलाई दिइयो गृहमन्त्री अर्थमन्त्री लाई पनि अनुसन्धान गर्नुपर्छ भनेर भनिराख्नु भएको छ त्यो राजेन्द्र लिङ्गदेनले भनेको होइन प्रतिपक्षीहरूले भनेको होइन राप्रपाले भनेको होइन केवल प्रतिपक्ष मात्रै होइन सरकार पक्ष पनि उत्तिकै जिम्मेवार छ अहिले जुन पैसा लगाएर जग्गा किन्ने मान्छेतिर तिम्रो अनुसन्धान केन्द्रित भइराखेको छ तिमीले निर्णय गर्ने मान्छे मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छे त्यो माइनेट बनाउने मान्छे यतिका दिन भइसक्यो अवरुद्धका अवरुद्ध छ आज पनि अवरुद्ध छ राजसभाले चाहिँ संसद बाहिरै संसद चलायो भन्ने समाचार पनि आयो होइन के भइरह्यो खास यो राजसभाले संसद बाहिर संसद चलायो यो कुरा त मलाई थाहा भएन तर यो संसदको अवरुद्ध जो भइरहेछ त्यसको विषयमा मैले हिजो संसदमा पनि प्रष्टसँगले भनेको छु यो संसद अवरुद्ध हुनमा केवल प्रतिपक्ष मात्रै होइन सरकार पक्ष पनि उत्तिकै जिम्मेवार छ अहिले जुन सुन तस्करी सम्बन्धी छानबिनको विषयलाई मुख्य मुद्दा बनाइएको छ त्यसमा सरकारले उच्चस्तरीय छानबिन समिति बनाइदिए संसद सुचारू भइहाल्छ त्यो उच्चस्तरीय छानबिन समिति बनाउनु भनेको छानबिनको सबै आयामलाई चाहिँ खुला गर्नु हो हिजो अस्तिसम्म के भनिँदै थियो भन्दाखेरि राजस्वले छानबिन सुरु गरेको छ अब अहिले प्रहरीलाई अथवा अरूलाई दिन मिल्दैन उसैले टुङ्ग्याउँछ भन्यो आखिर त्यो दिन मिल्यो त अहिले फेरि प्रहरीलाई सिआइबीलाई दिइयो भनेपछि अहिले खास गरी सत्तापक्षले नै सत्तापक्षका सांसदहरूले नै संसदमै के भनिराख्नु भएको छ भने गृहमन्त्री अर्थमन्त्री लाई पनि अनुसन्धान गर्नुपर्छ भनेर भनिराख्नु भएको छ त्यो राजेन्द्र लिङ्गदेनले भनेको होइन प्रतिपक्षीहरूले भनेको होइन राप्रपाले भनेको होइन सत्तापक्षकैले गृहमन्त्री अर्थमन्त्री अथवा माथिल्लो निकायलाई पनि अनुसन्धान गर्नुपर्छ यो एउटा सामान्य कर्मचारीको र केही व्यापारीको इच्छाले मात्रै भएको कुरा होइन त्यसकारण अनुसन्धान व्यापक बनाउनुपर्छ भनेर कुरा आइसकेपछि भोलि प्रहरीको प्रमुखलाई पनि बयान लिनुपर्ने अवस्था होला गृहमन्त्रीलाई अर्थमन्त्रीलाई पनि बयान लिनुपर्ने अवस्था होला त यो सिआइबीले बयान लिन सक्छ त सक्दैन त्यसकारणले यो अहिले जे अनुसन्धान चलिराखेको छ त्यसलाई अवरोध नहुने गरी उच्च स्तरीय छानबिन समिति बनायो भने हुन्छ किन भन्दाखेरि समितिमा खास गरी अहिलेको उच्च अदालतको अथवा सर्वोच्चको न्यायाधीशलाई अथवा अपराध प्राप्त न्यायाधीशलाई प्रमुख बनाएर समिति बनाइयो भने छानबिन गरियो भने प्रभावकारी हुन्छ भन्ने कुरा त अहिले ललिता निवास प्रकरण पनि यस्तै समिति बनेपछि नै यसको पटाक्षेप भएको हो यो कुरा बाहिर आएको हो त्यस कारणले समिति जसलाई अधिकार सम्पन्न र सबैको सहमतिमा बनाइयो भने र सबैले सहयोग गर्ने हो भने समितिले काम गर्दैन भन्ने कुरा होइन त्यसले गर्दाखेरि समिति बनाउने र अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउने यदि सरकारका मानिसहरूको संलग्नता छैन राजनीति क्षेत्रको संलग्नता छैन पार्टीका मानिसहरू त्यसमा छैनन् भने छानबिन गर्नलाई समिति बनाउनलाई केले रोक्छ त्यो मैले भनिहालेँ कि यो अहिले जे अनुसन्धान प्रक्रिया भइराखेको छ त्यसलाई नरोक्ने र त्यसलाई प्रभावित नहुने गरी समिति बनाउँदा भइहाल्छ नागरिकले जनताले भोट दिएर राष्ट्रिय दल बनायो देशको पाँचौँ ठुलो दल बनायो तर हर प्रत्येक कुरामा यस्तै यस्तै नयाँ नयाँ किसिमका जुन परिघटना काण्डहरू आइरहँदाखेरि तपाईँहरू नयाँ दल जसरी जनताले चुनेर पठाएको छ उहाँहरू ठुला तिन दल मात्रै मिटिङ बस्ने ठुला तिन दल मात्रै वार्तालाप गर्ने तपाईँहरूलाई किन समावेश गर्नुहुन्न या तपाईँलाई त जनताले चुनेर पठाएको या तपाईँहरूको औचित्य सक्या हो के हो मैले संसदमा हिजो पनि भनिसकेको छु अहिलेको निर्वाचन प्रणालीको व्यवस्था पनि त्यस्तै छ र निर्वाचन परिणाम पनि त्यस्तै छ कि यो संसदमा कसैको बहुमत हुन सक्दैन र कसैको बहुमत पनि छैन अहिले
र भविष्यमा पनि कम सम्भावना छ एउटै राजनीतिक दलको मात्रै बहुमत हुने द्वितीयाई बहुमत हुनेको त कुनै कल्पना गर्न सकिदैन अहिलेको निर्वाचन प्रणालीमा निर्वाचन प्रणाली नै समावेशी समानुपातिक अथवा सबै राजनीतिक दलहरूको सबै विचारको प्रतिनिधित्व हुन सक्ने गरी कल्पना गरिएको निर्वाचन प्रणाली छ भनेपछि यो अहिलेको संसद को स्वरूप पनि त्यस्तै छ र यो संसदमा कुनै एउटा राजनीतिक दलको बहुमत छैन मात्र होइन मैले बारम्बार भनिराखेको छु दुईटा ठूला राजनीतिक दलहरू पहिलो र दोस्रो मिलेको अवस्थादेखि बाहेक अरु दुईटा तीनटा दल मिल्दाखेरि पनि बहुमत बन्दैन धेरै दलहरू मिलेपछि मात्रै बहुमत बन्छ भनेको जनताको आदेशै कस्तो हो भने कुनै पनि दललाई कुनै पनि विचारलाई निषेध गरेर नजाऊ सबै मिलेर तिमीले खास गरी राष्ट्रियता विकास सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राखेर काम गर भन्ने यो म्यान्डेट हो कि तिमी कुनै राजनीतिक दलको एजेन्डालाई हामीले अहिले तत्काल स्वीकार्न सक्दैनौ तिमी कुनै एउटा राजनीतिक दलमाथि हाम्रो विश्वास छैन तिमी मिलेरै काम गर्नुपर्छ भन्ने जुन म्यान्डेट हो त्यसको विपरीत संविधानले र संसदको नियमावलीले परिकल्पना नगरेको तीन दलीय एउटा संयन्त्र चाहिँ जुन निर्माण भएको छ बेला बेला तीन दलका नेताहरू बस्ने अनि यस्तो बैठक भयो यस्तो टुङ्गो लाग्यो भन्ने त्यसप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको आपत्ति छ राष्ट्रिय प्रजातन्त्र पार्टी यस प्रकारको कुनै नकली संरचना संयन्त्रको विपक्षमा छ र संसदमा पनि हामीले आवाज उठाउन सुरु गरेका छौँ र बाहिर पनि उठाउँछौँ प्रधानमन्त्री सहित चारजना मन्त्रीलाई अनुसन्धान प्रक्रिया थाल्नुहोस् भनेर सर्वोच्च अदालतले आदेश दियो तर आम नागरिक या सर्वसाधारणलाई केही मुद्दा पर्यो या केही पर्यो भने प्रहरीले एयरपोर्टबाट हिरासतमा लान्छ पक्राउ गर्छ सम्भवतः उपसचिवलाई पनि अस्ति पक्राउ गर्यो तर जसरी माधव कुमार नेपाल आदेश दिइसकेको केही घन्टापछि विदेश जानुभयो सरकारले उहाँमाथि किन एक्सन लिनु हो हो यसैले त अहिले सरकारले जुन अनुसन्धान गरिराखेको छ त्यो पूर्ण छैन पर्याप्त छैन त्यसैले माथिल्लो स्तरको छानबिन समिति बन्नुपर्छ भनेको कारण पनि त्यही हो कि करिब करिब नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरणमा सरकारले आफ्नो अनुसन्धान टुङ्ग्याउन लागेको बेला बल्ल सर्वोच्चले तिम्रो यो अनुसन्धान जसले आदेशको पालना गर्यो टिप्पणी उठाऊ टिप्पणी लेखेर ल्याऊ भनेर भन्दा टिप्पणी उठाउने मान्छे अनि पैसा लगाएर जग्गा किन्ने मान्छेतिर तिम्रो अनुसन्धान केन्द्रित भइराखेको छ तिमीले निर्णय गर्ने मान्छे मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छे त्यो माइनेट बनाउने मान्छे भनेको मुख्य सचिव जस्ता मानिसहरू समेतलाई सबैलाई कसैलाई पनि अनुसन्धानको दायराबाट पर नराख भनेर अहिले जुन अदालतले निर्देशन दियो आदेश दियो निर्णय गर्यो त्यसबाटै के देखिन्छ भन्दाखेरि अहिलेका अनुसन्धानहरू अपूर्ण छन् र म यहीँबाट तपाईँहरू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु अदालतको त्यो निर्णय सरकारले तत्काल कार्यान्वयन गरोस् पर्याप्त छैन यति भन्नु त्यो पर्याप्त छैन अब त्यसमा कुनै प्रतिक्रिया हरियाली नै छ नि नेपाल तर के हो भन्दाखेरि अहिले अब अलिकति चाहिँ कुरा थप भनौँ कि देशमा यही बिचमा ठुल्ठुला समस्याहरू आएका छन् अर्थतन्त्र झन् ओह्रालो लागिराखेको छ निर्माण व्यवसायहरू सडकमा छन् अरबौँको भुक्तानी नपाएको अवस्था छ निर्माण व्यवसायीहरूले आत्महत्या गर्नुपर्ने अवस्थाहरू चाहिँ बन्दै गएको छ उनीहरू कालो सूचीमा ब्याङ्कको कालो सूचीमा जानुपर्ने अवस्था छ अब यस्तो बेला सुशासन छ सबै कुरा ठिक छ भन्नु भ्रमपूर्ण कुरा हो पछिल्लो समय देशमा केही भएन नेताहरूबाट केही गरेन भनिरहँदा नयाँ दलहरूले केही नयाँ गर्न खोजिरहेको देखिन्छ अब राप्रपालाई जुन अपेक्षा बोकेर जनताले आम जनताले तपाईँ हिजो एक्लै हुँदा आज पन्ध्रजना चाहिँ त्यो संसद भवनमा पठाइरहँदा नयाँ चिज गरेको हेर्न चाहन्छन् जस्तै रासोपाले बस उडायो तपाईँहरूले राजा फर्काउँछु भनेर त राजाको तस्विर अङ्कित भएर बस यो सडकमा कुडेको हेर्न चाहन्छन् जनताहरू कि तपाईँहरू यस्तै गर्नुहुन्छ कि के तपाईँ के छ सबै राजनीतिक दलहरूको आफ्नो मान्यता र आफ्ना तरिकाहरू छन् राष्ट्रिय प्रजातन्त्र पार्टी स्टन्टमा र नक्कली कुरामा विश्वास गर्दैन यति मात्र होइन म
तपाई यी कुराहरु एस्ता कुराहरु म कुनै एउटा पार्टीको टिप्पणी गर्न चाहन्न एस्ता स्टन्ट बाजीहरु कति टिकेर जान्छन् हैन यो अग्नि परीक्षामा राष्ट्रिय प्रजातन्त्र पार्टी त उत्रेर यहाँ आइसकेको छ किनभने हैन हैन सवारी चल्दा त त्यो त मैले भने हैन हैन राजाको तस्बिर राखेको सवारी त व्यक्तिले पनि चलाइराखेका छन् तपाईहरुले देख्नु हुन्न आफ्नो बसहरुमा माइक्रोहरुमा मानिसहरुले राखेका छन् र यस्ता चाहिँ नि नकली र क्षणिक कुराले होइन आम जनतालाई शिक्षा स्वास्थ्य पूर्ण रूपमा कसरी निशुल्क गर्न सकिन्छ देशमा भ्रष्टाचारको अन्त्य गरेर सुशासन कसरी कायम गर्न सकिन्छ र हामीले दिने सेवा प्रवाह आम जनताको लागि कसरी हुन सक्छ त्यसमा हामीले ध्यान दिनुपर्छ अब यो एउटा सानो सानो अंशमा कसैले प्रयास गरे त्यसमा मेरो कुनै टिप्पणी छैन र राष्ट्रिय प्रजातन्त्र पार्टी स्टन्ट बाजी र नकली कुरामा विश्वास गर्दैन यति राखौं बन्दक संसद बन्दक भयो भनिरहँदा राप्रपाले त्यो बन्दक भएको संसद खुलाउन कस्तो प्रयास गर्छ अबको दिनमा अथवा कहिले यो संसद खुलाउन तपाईहरु पहल गर्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी त संसद खुल्नु पर्छ भन्नेमा छँदै छँदै छ नि त्यसैले त मैले भने यो संसद बन्द गर्नमा प्रमुख प्रतिपक्ष र सरकार दुईटै चाहिँ सक्रिय छन् अथवा दुईटैको चाहना छ र खासगरी सरकार संसद नचल्यो संसद चल्यो भने धेरै प्रश्नहरुको जवाफ दिनुपर्छ धेरै प्रश्नहरु उठ्ने वाला छन् एमालेले बन्द गरिराखोस् प्रतिपक्षले बन्द गरिराखोस् उसलाई दोष दिन पाइराखौं आरामले अरु कुराहरु अगाडि बढिराख्छ भन्ने चाहना सरकारको पनि छ धन्यवाद यति गरौ है त अन्तिम प्रश्न तपाईं आदिवासी नै भनेर आन्दोलन चलिरहेछ नि त आज आदिवासी जनता दिवसमै तपाईं नाच्नु पनि भयो रमाइलो पनि भयो विशेष गरी अहिले तामाङ र मगर समुदायले एउटा अधिवक्ताको चाहिँ अभिव्यक्तिलाई लिएर चाहिँ आन्दोलन चलिरहेको छ राप्रपाको धारणा के हो यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो संसदमा पनि भनेको छ कुनै पनि जात विशेषको अथवा कुनै पनि नागरिकको अपमान हुने खालका शब्दहरू कोही कसैले पनि प्रयोग गर्नु हुँदैन र त्यस प्रकारका क्रियाकलापहरू गर्नु हुँदैन त्यसमाथि अहिले एकजना अधिवक्ताले टेलिभिजन अन्तर्वार्तामा बोल्नु भएका केही विषयलाई लिएर जो आन्दोलनहरू भइराखेको छ त्यस विषयमा मलाई लाग्छ सरकारले आफ्नो कारबाहीको प्रक्रिया अगाडि बढाइसकेको छ त्यसमा थप केही भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन तर त्यो बीचमा सरकारले खासगरी त्यो कारबाहीको माग गर्ने मानिसहरू अभियन्ताहरू अथवा एक्टिभिस्टहरू माथि जुन प्रकारको पक्राउपछि पनि यातना दियो त्यसप्रति चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको आपत्ति छ धन्यवाद